भूकम्प, बाढी, पहिरो, खडेरी, आगलागी जस्ता प्रकोपको मार नेपालमा वर्षेनी पर्ने गरेको छ। विभिन्न महामारी र विपत्तिले समेत ठूलो जनधनको क्षति हुने गरेको छ। बाढीले वर्षेनी सयौं मानिसहरूको मृत्यु हुने, खेतीयोग्य जमिन नदी खोलाले कटान गर्ने, पहिरोमा घरहरू भत्किने समस्या पनि उत्तिकै छ। सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्र डोटी पनि बाढी, पहिरो तथा खडेरीको उच्च जोखिममा रहेको जिल्ला हो। जथाभावी भइरहेको वनफडानी, विकासका नाममा प्रकृतिसँग भइरहेको मनोमानी दोहनले गर्दा विपद जोखिमका दृष्टिले डोटी संवेदनशील मानिन्छ। जोखिम न्यूनीकरणतर्फ भने डोटीका सबैको ध्यान जान सकेको छैन। विपद पूर्व के गर्ने, विपदका समय के गर्ने वा विपद पछिको अवस्थामा के कस्ता उपाय अवलम्बन गर्ने भन्नेतर्फ भने कसैको ध्यान जान सकेन। नेपाल सरकारबाट स्वीकृत विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2075मा व्यवस्था भए बमोजिम विपद जोखिम व्यवस्थापनको क्षेत्रमा पूर्व तयारी तथा जोखिम न्यूनीकरण कार्यलाई विशेष महत्त्व दिइएको छ। नेपाल सरकारले जारी गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य ढाँचा 2075 आत्मसात गर्दै सामुदायिक विकास केन्द्र डोटी सीडीसीले ओल्ड भिजन इन्टरनेसनलसँगको साझेदारी तथा स्थानीय तहहरूसँगको समन्वयमा विपदबाट हुन सक्ने क्षतिलाई कम तथा विपद पछिको मानवीय सहयोगलाई व्यवस्थित एवं प्रभावकारी बनाउन नेपाल विपद जोखिम न्यूनीकरण परियोजना डोटीमा सञ्चालन गरेको छ। त्यसो त शिक्षा तथा विपद न्यूनीकरण लगायतको क्षेत्रमा लामो अनुभव बोकेको नागरिक संस्थाका रूपमा सीडीसीले सुदूरपश्चिममा बेग्लै परिचय बनाएको छ। 2049 सालमा संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएको गैर सरकारी तथा गैर लाभकारी संस्था हो सीडीसी। डोटी जिल्लाको गरिबीको रेखामुनि रहेका विभिन्न वर्गहरू जस्तै महिला, दलित, बालबालिका, जनजातिहरूको समग्र विकास प्रक्रियामा सहभागी गराई जिल्लाको दिगो विकासका लागि काम गर्नका लागि स्थापना भएको सामुदायिक विकास केन्द्र डोटी 2049 सालदेखि डोटी जिल्लामा प्रत्यक्ष रूपमा र नेटवर्क मार्फत सुदूरपश्चिमका धेरै जिल्लामा काम गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। स्थापना कालमा सामुदायिक विकास केन्द्र डोटीले सीसीओ क्यानाडियन कोअपरेसन अर्गनाइजेसन मार्फत आफ्ना विकासका पाइलाहरू सुरुवात गरेको थियो। पछिल्ला दिनहरूमा चाहिँ सामुदायिक विकास केन्द्र डोटीले ब्रिटिस एम्बेसी, बीएसओ, विभिन्न सरकारी निकायहरू, तत्काल जिल्ला विकास समिति, गाउँ विकास समिति, घरेलु तथा साना उद्योग विकास समिति, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय लगायतका समग्र जिल्लाको विकासका लागि काम गर्ने सरकारी निकायहरूसँग साझेदारी गर्दै आफ्नो यात्रामा सहकार्य सुरुवात गरेको थियो। र पछिल्ला दिनहरूमा सामुदायिक विकास केन्द्र डोटीले सेभ द चिल्ड्रेन, र्याप, युएसएडी, रेड क्रस सोसाइटी, फिनल्यान्ड कोअपरेसन लगायत वर्ल्ड भिजन, रेस्टलेस, गुड नेबर इन्टरनेसनल, वर्ल्ड एजुकेसन मार्फत विभिन्न क्षेत्रमा चाहिँ हामी डोटी जिल्लामा काम गर्दै आइरहेका छौँ। र खास गरी सामुदायिक विकास केन्द्र डोटी सामुदायिक शिक्षा अन्तर्गत गुणस्तरीय शिक्षा, बालमैत्री संरचना निर्माण, भूकम्प मैत्री संरचना निर्माणमा हामीले काम गरिरहेका छौँ। त्यस्तै गरी विभिन्न स्थानीय तहका भूकम्पका योजनाहरू बनाउने, भूकम्प प्रतिरोधी योजनाहरू बनाउने र जिल्लाको योजनाहरू बनाउने, गाउँपालिकाका स्तरका चाहिँ डिपिआरपी बनाउने, जिल्ला स्तरको डिपिआरपी बनाउने काममा चाहिँ हामीले सहयोग गरेका छौँ। र हामीले चाहिँ बाल अधिकार, युवा परिचालन, लैङ्गिक समानता, विपद व्यवस्थापन, आय आर्जन र सहकारी परिचालन मार्फत महिलाहरूलाई प्रत्यक्ष रूपमा आय आर्जनमा सरिक गराउने काममा चाहिँ हामीले काम गरेका छौँ। सामुदायिक विकास केन्द्रले पछिल्लो दिनहरूमा कुरा गर्ने हो भने जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र विभिन्न नगरपालिका गाउँपालिकाहरूसँग समन्वय गरेर काम गरेको छ। नेटवर्कको कुरा गर्ने हो भने सुदूरपश्चिम
प्रदेशभरि नै हामीले चाहिँ बाल अधिकारका र शिक्षाका क्षेत्रमा चाहिँ विभिन्न नेटवर्कमा सरिक भएर अरू जिल्लाको शिक्षा क्षेत्रमा र बाल अधिकारको शिक्षा क्षेत्रमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ। सामुदायिक विकास केन्द्र डोटीले जिल्लामा पुर्याएको योगदानबारे जिल्लास्थित जनप्रतिनिधि कर्मचारी यसरी व्याख्या गर्छन्। परम्परागत जुन पढाइ भइरहेको छ त्यसलाई चाहिँ परिवर्तन गरेर आधुनिक किसिमको पढाइको तरिकाहरू सिकाउने एउटा तरिका सिकाएको छ। पहिलेको पढाइमा चाहिँ जुन किसिमको एउटा विद्यार्थीले नबुझ्न सक्ने होइन, विद्यार्थीले कडा मेहनत गर्नुपर्ने, उनले हरेक कुराहरू त्यो कडा मेहनत गर्नुपर्ने भन्दा पनि अहिले एकदम हाँसी खुसी हिसाबमा विद्यार्थीहरूलाई रिजाइ बुझाइ गरेर विद्यार्थीहरूलाई एउटा उत्साहित गरेर विद्यार्थीहरूले चाहिँ सिक्न सक्ने यस्ता किसिमका उपकरणहरू अथवा यस्तो किसिमको विधिहरू जुन चाहिँ यो भएको छ यो नै उपलब्धिमूलक हो। शिक्षातर्फ गरेको सिटिसीले सहयोग गरेर हाम्रो भवनहरू खडा गरिएको छ र शौचालयहरू खडा गरिएको छ। अनि त्यसमा पनि गाउँपालिकाको समन्वय गरेर उहाँहरूले सहयोग गर्नुभएको छ र विपद व्यवस्थापनमा गर्ने कुराहरू उहाँहरूले हामीसँग समन्वय गरेर हामीले व्यवस्थापन समिति गठन पनि गरेका छौँ। विगतदेखि शिक्षा र विपद न्यूनीकरणका क्षेत्रमा लामो अनुभव बटुलेर सिडिसीले डोटीका 4वटा स्थानीय तहहरूमा विपद जोखिम न्यूनीकरण परियोजना सुरु गरेको थियो। डोटीको सायल गाउँपालिका, आदर्श गाउँपालिका, पूर्वी चौकी गाउँपालिका र दिपायल सिलगढी नगरपालिका विपद व्यवस्थापनका दृष्टिले अति नै जोखिम क्षेत्रका रूपमा मानिन्छन्। नेपाल विपद जोखिम न्यूनीकरण परियोजना सञ्चालन हुनु पूर्व, विपद पूर्व, विपदका समय र विपद पश्चात के गर्ने भन्नेबारे जनप्रतिनिधि, कर्मचारी, समुदाय र सरकारवालामा अन्यल र योजनाविहीनको अवस्था भए पनि अहिले भने यसमा 4वटै स्थानीय तह सक्षम भएका छन्। नेपाल विपद जोखिम न्यूनीकरण परियोजना डोटी जिल्लामा 2017 मार्चबाट लागू भएको परियोजना हो। परियोजना लागू पश्चात मूलतः यसले 3वटा आउटपुटहरूमा काम गरिरहेको छ। त्यसमा डिजास्टर म्यानेजमेन्ट कमिटीहरू कार्यरत रहने पहिलो आउटपुट, त्यसै गरी स्टेक होल्डरहरू सबैजना साधन स्रोत सम्पन्न रहने र त्यसै गरी अनि लोकल गभर्मेन्ट भन्छौँ हामीले, स्थानीय सरकारहरू चाहिँ तयारी अवस्थामा मानवीय उद्धारको लागि रहने गरी 3वटा मूलतः यी आउटपुटहरूमा हामीहरूले काम गर्ने गरेका छौँ। त्यसमा पहिलो आउटपुट अन्तर्गत हामीहरूले जस्तो यी प्लानहरू बनाउने कामहरू, फर्मुलेट गर्ने कामहरू गरेका छौँ। जिल्ला स्तरमा डिपिआरपी र स्थानीय तहहरूमा हामीहरूले एलडिसिआरपी भन्ने प्लानहरू बनाएका छौँ। ती प्लानका आधारमा स्थानीय जनताहरू अब एउटा उत्थानशील समाज भएर विपदका समयमा कस्ता खालका कुराहरूलाई ध्यानमा राख्ने, के कुराहरू प्रतिकार्य क्रियाकलापहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा अब उहाँहरू चाहिँ त्यसमा सक्षम हुनुभएको छ। त्यसै गरी सेकेन्ड आउटपुटमा चाहिँ साधन स्रोत सम्पन्न रहने भन्नेमा हामीहरूले विभिन्न खोज तथा उद्धारका सामानहरू पनि स्थानीय तहमा दिएका छौँ। त्यसै गरी भोलिन्टियर्सहरूलाई अनि एलडिएमसी, सिडिएमसी मेम्बर्सहरूलाई हामीहरूले तालिम दिएका छौँ। त्यसबाट पनि अब विपद आइपरेमा पनि भोलिको दिनमा उहाँहरूले तुरुन्तै रेस्पोन्स गर्न सकिने अब अवस्था रहेको छ। अब यस कार्यक्रमको उत्तरार्धमा आइसक्दाखेरि यी सबै कुराहरू कम्प्लिट भइसकेर हामीहरूले जनचेतना सम्बन्धी कामहरू, भिसिए ट्रेनिङहरू, फर्स्ट एड रेस्पोन्डर ट्रेनिङहरू, यी कुराहरू सञ्चालन गरेको हुनाले अब भोलिको दिनमा कुनै विपदहरू आएको खण्डमा तुरुन्तै हामीहरूले मानवीय उद्धारका कामहरूलाई कसरी अगाडि बढाउने भन्नेमा पनि सिडिएमसी, एलडिएमसी र डिडिएमसी भनेको जिल्लामा रहने समिति, यिनीहरू चाहिँ एकदमै वेल इक्विप्ड छन्। उहाँहरूसँग साधन स्रोतहरू पनि हामीहरूले प्रोभाइड गरेका छौँ र उहाँहरूलाई ट्रेनिङहरू पनि प्रोभाइड गरेको हुनाले अब यी कुराहरूमा चाहिँ हामीले समग्रमा परियोजना कार्यान्वयन भएको सम्पूर्ण क्षेत्रहरू अब एउटा उत्थानशील समाज भएको छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। जनप्रतिनिधि, कर्मचारी, समुदाय र सरकारवालाको प्रत्यक्ष र सक्रिय सहभागितामा विपदका क्षेत्रमा सामुदायिक विकास केन्द्र सिडिसी र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको संयुक्त साझेदारीमा सञ्चालित नेपाल विपद जोखिम न्यूनीकरण परियोजनाले विभिन्न गतिविधिहरू सञ्चालन गरेको छ।
स्थानीयलाई सहभागिताको प्रत्याभूति गराउने, स्थानीय तहमा रहेको विपद सङ्कटासन्नता, जोखिम र क्षमता विश्लेषण गर्ने उद्देश्यले सञ्चालन गरिएको परियोजनाले यो अवधिमा विभिन्न उपलब्धिहरू गरेको स्थानीय समुदाय बताउँछन्। विपदलाई न्यूनीकरण तथा यो जलवायु परिवर्तनसँग सम्बन्धित रहेर कार्यक्रमहरूलाई समयानुकूल अगाडि बढाइरहेको छ। विपद जोखिममा भोलिका दिनमा आइपर्ने विभिन्न किसिमका समस्याहरू हुन्छन्। भोकमारीका समस्याहरू हुन सक्छन् या कुनै त्यस्तो भनौँ न जसो जमिन बाजो राख्ने समस्याहरू हुन सक्छन्। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? जमिन बाजो नराख्ने हैन, भोलिका दिनमा त्यस्ता कुनै भोकमारीका समस्या भयो भने कसरी हुन्छ? बढीभन्दा बढी अनाज देखि लिएर फलफुल जन्य तरकारी जन्य उत्पादनलाई कसरी हामीले आत्मनिर्भर बन्न सक्छौँ भन्ने हिसाबले हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हाम्रो विद्यालय सुधार योजना हामी वर्षेनी एसआइपी निर्माण गर्छौँ। त्यसमा विपदबाट जोगिने उपायहरू र यो भूकम्पबाट कसरी सुरक्षित हुने कुराहरूमा चाहिँ सबै विद्यालयका सरकार पक्षहरूसँग सहकार्य गरेर उहाँहरूसँग कसरी अब हामीले आगामी दिनहरूमा हाम्रा कार्यक्रमहरूलाई यो भौतिक संरचना निर्माण गर्दाखेरि कसरी चाहिँ सुरक्षित तरिकाले हामी निर्माण गर्नुपर्छ भन्ने कुराहरूमा छलफल अगाडि बढाइरहेका छौँ। अब आगामी दिनहरूमा यहाँभन्दा अगाडि बनेका भौतिक संरचनाहरू जे भए पनि अब आगामी दिनहरूमा चाहिँ भूकम्प रहित विपदबाट जोगिने किसिमले हामीले भौतिक संरचनाहरू निर्माण गर्नुपर्छ। भूकम्प आउँदाखेरि हामी सकेसम्म त बाहिरको हामी यो फिल्डमा जान सक्छौँ। जान पाएन भने हामी बिहान मुनि खुम्चिएर बस्न सक्छौँ। र एक्कासी आइसकेपछि जो साथीहरूलाई अप्ठ्यारो छ त्यति बेला हामी भूकम्प रोकिसकेपछि यताउति हामी नहिँडेर नचलाएर हामी विपद रोकेपछि हामी बिस्तारै सबैलाई एक ठाउँमा लगेर प्राथमिक उपचार गर्ने उपायहरू अपनाउँछौँ। हामी समितिहरूले कहाँ योजनाहरू बनाउने, कहाँ हामी जोखिम नजिक छौँ त, अनि त्यो हामी समितिले त्यसमा गोलबन्दी भएर यो यत्रो पुरा समितिले गोलबन्द भएर कहाँ हामी जोखिममा छौँ त, व्यक्ति जोखिममा छ कि समाज जोखिममा छ, अनि त्यो जोखिमलाई हेरेर हामी यो काठमाडौँ बासीहरू सबै ठाउँ छलफल गरेर यो समितिमा बसेर हामी कहाँ पहिला जोखिममा छौँ, अनि हामीले पाउने विपद जोखिम जहाँबाट हामी पाइरहेका छौँ सिडिसी के होइन, त्यहाँबाट पाइसकेपछि हामी त्यो ठाउँमा हामी राम्रोसँग यो न्यूनी जोखिम गर्नका लागि हजुरहरूको सहयोग र अब यो संस्थाको सहयोग र हाम्रो यहाँ पहलदेखि लिएर हामी सबै योजनाहरू गरेर राम्रो काम यो संस्थाबाट भयो हामी गर्न सक्छौँ भन्ने हामी बलिया छौँ। नेपाल विपद जोखिम न्यूनीकरण परियोजनाले स्थानीय तहहरूको विपद जोखिम व्यवस्थापनका योजनाहरू तर्जुमा गरी विपद उत्थानशील समुदायको निर्माणमा योगदान गर्ने, आवश्यकता अनुसार विकास प्रक्रियामा मूल प्रवाहीकरण गर्दै विपद पूर्व, विपदको समयमा र विपद पश्चात गर्नुपर्ने क्रियाकलाप सञ्चालन गर्ने क्षमताको अभिवृद्धि गराएको छ। अहिलेसम्मको परिस्थिति गाउँपालिकाको र स्थानीय सरकारको रूपमा हेर्दाखेरि उहाँहरूले चाहिँ विपद व्यवस्थापन कोषहरू खडा गरिसकेपछि विपदको समयमा स्रोत साधनको जोहोलाई चाहिँ एउटा व्यवस्थित रूपमा एउटा इन्स्टिट्युसनलाइज्ड रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। आदर्श गाउँपालिका, साइल गाउँपालिका, पूर्वी चौकी गाउँपालिका, दिपायल सिलगढी नगरपालिकाले विपद व्यवस्थापन कोषहरू खडा गरिसक्नु भएको छ र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो विपदको समयमा चाहिँ सूचना व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउन आपतकालीन सूचना केन्द्रहरूको स्थापना गर्नुभएको छ र केही स्रोत साधनहरू गाउँपालिकाले आफै जोहो गरेका छन् भने सानातिना कार्यमा चाहिँ सामुदायिक विकास केन्द्र र वर्ल्ड भिजनको साझेदारीमा सञ्चालित विपद जोखिम न्यूनीकरणले उहाँहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ। त्यस्ता अल्पीकरणका क्रियाकलापहरू अहिले सञ्चालित छन् र भविष्यमा हुन सक्ने जोखिमका घटनाहरूलाई चाहिँ कम गर्न स्थानीय स्तरका स्वयंसेवकहरूलाई परिचालन गर्न सक्ने हेतुले उहाँहरूको तालिमको व्यवस्था पनि गरिएको छ। यी सबै क्रियाकलापहरूले अन्ततगत्वा स्थानीय स्तरको चाहिँ क्षमता विकास भई उहाँहरूले चाहिँ आफ्नो विपदको असरलाई चाहिँ न्यूनीकरण गर्न सक्ने र त्यसले व्यवस्थापन गर्न सक्ने भएका छन्। स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माणबाट स्थानीयवासीले आफ्नो ठाउँको कुन कुन क्षेत्र जोखिममा छन्,
कुन सुरक्षित छन् तथा विपदका समयमा के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भनी विपद पूर्व नै थाहा पाउन सफल भएका छन्। यति मात्र नभई जनप्रतिनिधि तथा सरकारवालाहरूलाई विपद न्यूनीकरणका लागि गर्नुपर्ने काम तथा कर्तव्यहरूको योजना बनाउन समेत सहयोगीको काम गरेको छ। हाम्रो नेपालको सन्दर्भमा विपदबाट जुन खालका घटना परिघटनाहरू घट्ने गर्दछन्, यी सबै घटनाहरूबाट गाउँपालिकाका हरेक प्लानिङहरूलाई सहज ढङ्गले चाहिँ व्यवस्थापन गर्नका लागि सहज होस् भन्ने उद्देश्यले चाहिँ CDC मार्फत लोकल डिजास्टर एन्ड क्लाइमेट रिसाइलेन्स प्लान LDCRP 2077 जुन चाहिँ उहाँहरूले बनाइदिनु भएको छ। यसबाट पूर्वी चौकी गाउँपालिकालाई चाहिँ भोलिका दिनहरूमा भूकम्पबाट हुन सक्ने सम्भावनाहरू के छन्, त्यसको जोखिमलाई न्यूनीकरण गर्नका लागि कुन उपायहरू अपनाउनुपर्छ, गाउँपालिकाले यसका लागि कुन खालका योजनाहरू निर्माण गर्नुपर्छ भन्ने उसका लागि चाहिँ ठुलो मद्दत पुग्न सक्छ। त्यसै गरी हाम्रो चाहिँ तपाईँको पहिरोको जोखिम सबैभन्दा बढी चाहिँ पहाडमा पहिरो भुछेदेखि लिएर यस्ता किसिमका समस्याहरू पनि छन् भने यस्तो पहिरोको जोखिममा रहेका बस्तीहरूलाई पनि पूर्वी चौकी गाउँपालिकालाई चाहिँ यो योजनाभित्र समेटेर भोलिका दिनहरूमा यस्ता घटनाहरूबाट त्यो समुदायलाई कसरी जोगाउन सकिन्छ, त्यो बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अनि त्यसबाट हुने जुन क्षति छ त्यो क्षतिलाई न्यून कसरी गर्न सकिन्छ, अथवा क्षतिबाट नै अब हामीले चाहिँ हुने नोक्सानीबाट कसरी बचाउन सकिन्छ भन्ने किसिममा पनि यो चाहिँ उहाँले सहयोग पुर्याउनु भएको छ। नेपाल विपद जोखिम न्यूनीकरण परियोजनाकै पैरवीबाट 4वटै स्थानीय तहले विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गरिएको छ। भौगोलिक बनावटका आधारमा सायल गाउँपालिका सबैभन्दा बढी पहिरोको जोखिममा छ। यहाँको सायल गाडले वर्षेनी जनधनको क्षति निम्त्याउँदै आएको छ। परियोजनाले गरेको पैरवी र सहयोगले भने अहिले सायल गाउँपालिका विपद जोखिम व्यवस्थापनका लागि सहज र सचेत रहेको गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ। प्रतिकूललाई अनुकूलमा ढाल भन्ने अहिलेको चाहिँ CDC वर्ल्ड भिजन र अहिलेका चाहिँ राज्यको नीति सङ्घ र प्रदेश र स्थानीय तहको नीति भएन, यो नीतिलाई अवलम्बन गर्नु हाम्रो चाहिँ नैतिकता र बाध्यता हो। यसको चाहिँ हामीले गर्नुपर्छ। अघि उहाँले चाहिँ प्रतिबद्धका कुराहरू पनि हामीले कर्मशः गरिरहेका छौँ। अर्को कुरा, यसलाई चाहिँ समुदायलाई सूचित गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। यो अत्यन्तै चाहिँ जरुरी कुरा छ, अत्यन्तै आवश्यक कुरा हो। हामीले समुदायलाई सूचित गर्नुपर्छ। समुदायमा जोखिम र त्यसका चाहिँ चुनौती सँगै छन् र त्यसका समाधानका विषय पनि सँगसँगै त्यही दिनुपर्छ भन्ने कुरा लाग्छ। हामीले चाहिँ सम्पूर्ण चाहिँ वडाहरूमा, वडाको टोल बस्तीहरूमा अब यी कुराहरूलाई हामीले चाहिँ एउटा यहाँका धेरै थोरै कर्मचारी साथीहरूले पनि ट्रेनिङ पाएका छन्, हाम्रा पदाधिकारीले पनि ट्रेनिङ पाएका छन्। हामीले पनि स्वयं म पनि यसको चाहिँ केही मानेमा जानकार छौँ। त्यसकारण आफ्नो चाहिँ क्षमताले आफूले दिन सक्यो नभए भने मान्छे पनि यो पनि जानकार हायर गरेर पनि हाम्रो वडा वाइज टोल वाइज पनि आगामी दिनमा हामीले चाहिँ यो विपद यो व्यवस्थापन कोषबाट पनि हामीले यसलाई यी क्रियाकलापहरू गर्ने कुराहरूमा हामी आगामी दिनमा सचेत छौँ भन्ने कुरा पनि यहाँ राखेँ। अर्को कुरा, बजेटको कुराहरू, यो कोषमा बजेटको कुराहरू जुन गत वर्ष छ त्यसलाई आगामी वर्षमा हामी बढाउने छौँ। प्रतिशतको आधारले भन्नुहुन्छ अथवा सङ्ख्यात्मक भन्नुहुन्छ, अथवा सङ्ख्यात्मक भन्नाले हामी 15 लाखको सेरोफेरोमा बढ्छौँ र प्रतिशतको आधारले भयो भने जुन बाध्यकारी नीति भयो भने त्यो नीति अपनाउला, होइन खुकुलो छ भने सो इच्छाले त्यो प्रतिशतभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। 15 लाखदेखि 20 लाखको सेरोफेरोमा हामी आगामी दिनमा राख्ने छौँ। त्यसै गरी यस परियोजनाले विद्यालय तथा समुदायमा खानेपानी मर्मत तथा सम्भारका लागि 11वटा स्किम बनाई विद्यालय र समुदाय लाभान्वित भएका छन्।